बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकताकै आधारमा पार्टी विवाद समाधान गर्नुपर्नेमा नेकपाका शीर्ष नेताहरूको जोड। पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्ने प्रतिबद्धता। कोरोनाका कारण आज पनि थप एकजनाको मृत्यु। संक्रमण बढ्न थालेपछि पर्साको वीरगञ्जमा निषेध आज्ञा जारी। साधारण सभा स्थगित भएको प्रति उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालको असन्तुष्टि। पदाधिकारीले कार्य समितिको अधिकार कुल्चिएको आरोप। भारतमा कोरोना संक्रमणको अवस्था दैनिक बढ्दो। पछिल्लो 24 घण्टामा करिब 50,000 संक्रमित। र च्यासल स्थित एन्फा टेक्निकल सेन्टर निर्माण कार्य तीव्र। असारमा शान्तसम्म सक्ने लक्ष्य लिए पनि कोरोनाका कारण मङ्सिरसम्म लम्बियो। अब पुरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले पार्टीमा पछिल्लो समय देखिएको विवाद एकताकै आधारमा समाधान गर्नुपर्ने बताएका छन्। नेताहरूले पार्टीलाई एक ढिक्का बनाएर छाड्ने प्रतिबद्धता जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई एक ढिक्का बनाएरै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। नेकपाका संस्थापक द्वय पुष्पलाल श्रेष्ठ र नरबहादुर कर्मचार्यको स्मृति दिवसमा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टी सामूहिक नेतृत्वबाटै चल्ने बताउनुभयो। विचार मात्रैले पनि पार्टी बन्दैन, विधि मात्रैले पनि पार्टी बन्दैन। विचार र विधि पद्धतिको संयोजन नै पार्टी हो। त्यसमाथि पनि कम्युनिस्ट पार्टी भन्दाखेरि त त्यसमा विचार र विधिको वैज्ञानिक संयोजन नै त्यसको गतिशीलताको आधार हो। त्यसकारण विचार र विधिमा एकरूपता कायम गर्ने कोसिस हामीले गर्नै पर्दछ। अध्यक्ष दाहालले स्थायी समिति र केन्द्रीय समितिको बैठक निर्धारित समयमा नहुँदा समस्या निराकरण हुन नसकेको धारणा व्यक्त गर्नुभयो। जुलुस ननिकालौँ। अहिले हामी पार्टीमा छलफल गरिराखेका छौँ, एकताकै निम्ति मेहनत गरिराखेकै छौँ भने हामीले त्योभन्दा बाहिर गएर चाहिँ गर्नु उचित छैन। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई विधि र पद्धति अनुसार सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। सिङ्गो जनताको भावनालाई बुझ्नका लागि, चाहनालाई बुझ्नका लागि त्यसका निम्ति सिङ्गो पार्टी सङ्गठनहरू क्रियाशील छन् कि छैनन्, पार्टी कार्यकर्ताहरू परिचालित छन् कि छैनन्, यी सबै समस्याहरूको बारेमा हामीले आज गम्भीरताका साथ चिन्तन मनन गर्नुपर्ने आवश्यक। कार्यक्रममा नेकपा केन्द्रीय सदस्य डाक्टर विजय कुमार पौडेलले पुष्पलाल र नरबहादुर कर्मचार्यले कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको योगदानबारे चर्चा गर्नुभएको थियो। सरकारको कामको समीक्षा हुनुपर्ने उहाँले बताउनुभयो। आज देशमा के हुनुपर्ने थियो? हाम्रो त्याग, तपस्या, बलिदान, हाम्रा सारा सपनाहरूको एकीकृत रूप कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा सरकारका कामहरूको यतिखेर जो मध्यावधि समीक्षा गर्ने, निर्मम समीक्षा गर्ने र करेक्सनको बाटो देखाउने निर्मम समीक्षा। किनभने समीक्षा नगरिकन कहिले पनि गतिलो ठाउँमा पुग्न सकिन्न। र आज हाम्रो आन्दोलन धेरै लामो समयदेखि समीक्षाको अभावमा, समीक्षा हुँदै हुँदैन, समीक्षाको अभावमा हामी लतारिएर अगाडि बढेका कारणले जुन दुर्गति भएका छौँ। कार्यक्रममा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका भाद्री सङ्गठनका नेताहरू नेकपामा प्रवेश गरेका थिए। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्ज 11 का 85 वर्षीय वृद्धाको शुक्रबार मृत्यु भएको हो। निमोनिया र मुटु रोगबाट पीडित वृद्धामा कोभिड पोजिटिभ देखिएपछि साउन 8 गते अस्पताल भर्ना भई उपचारको क्रममा शुक्रबार मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। एकजनाको निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर रानीघाट निवासी वर्ष 85 का महिलाको आज मिति 77 साउन 9 गते बिहान 6:45 नारायणी अस्पताल वीरगञ्जमा दुःख निधन छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। यो सँगै निधन हुनेहरूको सङ्ख्या 44 पुगेको छ।
शुक्रबार नेपालमा थप 133 जनामा कोरोना भाइरसको संक्रमण देखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 10 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,374 जना पुगेको छ। आज थप 107 जना कोरोना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना निको भएर घर फर्किनेको संख्या 12,947 पुगेको छ। आज 3,987 जनाको PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वीरगञ्जमा भोलिदेखि अनिश्चितकालीन निषेध आज्ञा जारी गर्ने निर्णय प्रशासनले गरेको छ। जिल्ला प्रशासन कार्यालयमा आज बसेको सर्वपक्षीय बैठकले साउन 10 शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेध आज्ञा जारी गरेको हो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएको आशंका स्थानीय प्रशासनले राजनीतिक दल व्यवसायी सहितको सर्वपक्षीय बैठक राखेर निषेधाज्ञाको निर्णय गरेको हो। बैठकले कोरोना भाइरसको संक्रमण रोक्न आवत जावत र परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय पनि गरेको छ। स्थानीय प्रशासनले निषेधाज्ञाको पालना गर्न पनि अपिल गरेको छ। वीरगञ्जमा बिहिबार र शुक्रबार गरी कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको छ। 75 जना संक्रमितको गण्डकीमा रहेको कोभिड अस्पतालमा उपचार भइरहेको छ। जनप्रतिनिधिको लापरवाहीका कारण सप्तरी सदरमुकाम राजविराजका समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको आरोप लागेको छ। पत्नीको उपचारका लागि भारत पुगेका एक मृतक व्यापारीलाई नेपाल भित्र्याउनेदेखि होम क्वारेन्टिनमा बस्न लगाउने सम्ममा कार्यमा जनप्रतिनिधिकै संलग्नता देखिएको भन्दै संक्रमण फैलाइएको आरोप लागेको हो। कोरोना संक्रमणका कारण गत साउन 1 गते सदरमुकाम राजविराज नगरपालिका 6 का एक 73 वर्षीय व्यापारीको कोरोना संक्रमणबाट मृत्यु भयो। मृतकका परिवार तथा सम्पर्कमा पुगेका व्यक्तिहरूको परीक्षण थालिएपछि मृतकको परिवारका 5 सदस्य, 2 कामदार र छिमेकी सहित सम्पर्कमा पुगेका 29 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। पहिलो चरणमा परिवार तथा दोस्रोमा कामदार तथा छिमेकी हुँदै कोरोना तेस्रो चरणमा समुदाय स्तरमा संक्रमण तीव्र रूपमा बढ्दै गएकोले स्थानीयहरू त्रसित छन्। संक्रमण नियन्त्रण गर्न नगरपालिकाले बुधबारदेखि बन्दाबन्दी आह्वान गरेको र जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकले नगर क्षेत्रभरि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्यो। यसैबीच गत असार 5 गते घर फर्केका व्यापारीलाई वार्डाध्यक्ष प्रेम कुमार यादवले नै नेपाल प्रवेश गराएर होम क्वारेन्टाइनमा बस्न लगाएको र स्वास्थ्य कार्यालयलाई जानकारी समेत नगराएका कारण यस्तो अवस्था सिर्जना भएको आरोप लागेको छ। जानकारी भएको भए त म त एकै हप्तामा पनि उसको स्याम्पल लिएर जाँचाएर के हुन्थ्यो, यति भयावह अवस्था हुँदैन थियो। किनभने समयमै हामी ट्रेसिङ गर्न सक्थ्यौँ, समयमै नियन्त्रण गर्न सक्थ्यौँ। तर त्यो थाहा नभएर पछि थाहा भयो र त्यही अनुसारको हामीलाई अलिकति समस्या भएको छ। त्यही अनुसारले अहिले पनि हामी ट्रेसिङ गर्दैछौँ, ट्र्याकिङ गर्दैछौँ, सिम्पल लिँदैछौँ। होम क्वारेन्टाइनमा बस्न लगाइए पनि जनप्रतिनिधिले निगरानी गर्न नसक्दा व्यापारीले जनसम्पर्कका साथै पसलमा बसेर व्यापार नै गर्न थालेपछि समुदाय स्तरमा संक्रमण फैलिएको बताइएको छ। सम्पूर्ण परिवारै भारततिर गएको, औषधि उपचारकै कारणले गएको र फर्किँदाखेरि पनि उहाँको परिवारमा भए जतिका सबै व्यक्ति सँगसँगै फर्केर आएको। 73 वर्षका वृद्ध अनि उहाँको श्रीमती पनि सम्भवतः 67 वर्षको हुनुहुन्छ। उहाँको धेरैचोटि उहाँहरू दुवैजनाको अपरेसनहरू पनि भइसकेको अवस्था छ। त्यस्तो अवस्थामा उहाँहरूको नियमित औषधि सेवन जस्ता कुराहरू समेतलाई पनि व्यवस्थापन गर्नलाई र उहाँहरूको घरको बनावटलाई देख्दाखेरि उहाँहरूलाई घरमा राख्दाखेरि बढी सुरक्षित राख्न सकिन्छ भन्ने बुझेर चाहिँ वडाध्यक्षले चाहिँ उहाँहरूलाई चाहिँ होम क्वारेन्टिनमा राख्नुभएको हो। यता नगर प्रमुख शम्भु प्रसाद यादवले वडाध्यक्षमाथि लगाइएको आरोप निराधार रहेको प्रतिक्रिया दिनुभएको छ। यो भारतबाट नेपाल आउने मान्छेलाई मैले स्पष्ट रूपमा भनिदिएँ, जनप्रतिनिधिलाई खबर गर्ने प्रशासनको काम हो। प्रशासनले यदि त्यो दिनको जुन दिन आएको छ त्यो कल ड्राइभर निकाल्नु। हाम्रो वडाध्यक्षलाई कुनै प्रशासनले फोन गरेको छ, ड्युटी मेयरलाई कुनै प्रशासनले फोन गरेको छ भने नैतिकताको आधारमा त्यो वडाध्यक्षलाई म राजीनामा दिन लगाउँछु। म पनि राजीनामा दिन तयार छु। नगर प्रमुख यादवले संक्रमण नियन्त्रण निम्ति कन्ट्र्याक्ट ट्रेसिङ कार्यलाई तीव्रता दिएको बताउनु भएको छ।
नेपाली कांग्रेसले सरकारले परीक्षणको दायरा घटाएर कोभिड-19 संक्रमणको जोखिम कम भएको भ्रामक प्रचार गरेको आरोप लगाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री एवं कांग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले सरकारले परीक्षणको दायरा घटाएर संक्रमण घटेको भन्दै भ्रामक प्रचार गरेको बताउनु भएको हो। कोभिड-19 संक्रमण नियन्त्रणमा सरकारले गरेको काम सम्बन्धमा धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संयोजक महतले सरकारले लकडाउन अन्त्य गर्न हठात निर्णय गरी भ्रामक प्रचार गरेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले लकडाउन खोलेपछि स्वास्थ्य सुरक्षाको प्रोटोकल र त्यसको कार्यान्वयन गर्ने तयारीको बारेमा कुनै काम गर्न नसकेको दावी समेत गर्नुभयो। सरकारले के घोषणा गरेछ, के कुराहरू ल्याएछ भन्दा हामीले केही पनि पाएन। खालि यो गतेबाट अब यातायात पनि खुल्छ, विद्यालय पनि यसो हुन्छ, अरू व्यवसाय पनि खुल्छ, कार्यालय पनि खुल्छ भनिदियो। पछिल्लो समय वीरगञ्ज, राजविराज लगायतका ठाउँमा देखिएको संक्रमणले समुदायमा पनि संक्रमण फैलिएको भन्दै महतले परीक्षण गर्न र स्वास्थ्य उपकरणको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। वीरगञ्ज र राजविराजमा अब चाहिँ यो समुदायमै गइसकेको भनेर चाहिँ आएको छ, त्यसको पनि यथेष्ट निर्कोल गरेर सरकारले चाहिँ जनतालाई आश्वस्त गर्नु पर्यो। अन्धाधुन्दा अब चाहिँ सबै ठिक छ भने जसरी खोल चाहिँ भनिदिने, तर चाहिँ खोल्दाखेरि चाहिँ आउन सक्ने जोखिमलाई चाहिँ कम गर्न काम चाहिँ नगर्ने, त्यो चाहिँ गर्नु भएन। लकडाउनबाट प्रभावित उद्योग व्यवसाय क्षेत्रको समस्या समाधानमा नीतिगत घोषणा गरे पनि कार्यान्वयनमा चासो नदेखाएको उहाँको भनाइ थियो। काठमाडौँको सीतापाइलामा 22 वर्षीय युवती पवित्रा कार्कीलाई एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाले टेकुमा संयुक्त पत्रकार सम्मेलन गरी 2 जनालाई सार्वजनिक गरेको हो। बिहिबार बेलुकी काठमाडौँको सीतापाइला बस्ने 22 वर्षीय युवती पवित्रा कार्कीलाई एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाले संयुक्त पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। प्रहरीले घटनामा संलग्न रौतहट लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा आलमकै कारखानामा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई बिहिबार राति 11 बजे डल्लुबाट पक्राउ गरेको जनाएको छ। प्रहरीले घटना भएको 3 घण्टा नबित्दै अभियुक्तहरूलाई पक्राउ गरेको हो। पहिले यसको चाहिँ जुन योजनाकार हो, यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्, अनि त्यसै गरी उसको सहयोगीको रूपमा जुन एट्याक गर्नको लागि उसलाई चाहिँ प्रयोग गरिएको व्यक्ति उसैको कारखानामा काम गर्ने मिस्त्री हो। एसिड आक्रमणमा परेकी पवित्रालाई डल्लु बस्दै आएका मोहम्मद आलमले एकतर्फी प्रेम गर्ने गरेको, तर पछिल्लो समय उनले पवित्रालाई बारम्बार फोन गरेर भेट्न दबाव दिने गरेको खुल्न आएको छ। तर युवतीले भेट्न नमानेपछि निजहरूले एसिड आक्रमणको योजना बनाएको पीडितका आफन्तको आरोप छ। ऊ जबरजस्ती गर्न खोज्ने, फोन गर्न खोज्ने, उसले चाहिँ आफ्नो कब्जामा लिन खोज्ने जस्तो बुझियो क्या त्यहाँनिर चाहिँ। किनकि अब उसले मान्दैन नि त, ऊ भने भर्खरको केटी हो, उसले अब भर्खरको केटाहरू यङ केटाहरू पाउँछ नि त, त्यो हिसाबले अब त्यतातिर लाग्यो होला, उसलाई नमानेको उसले त्यस्तो गर्यो होला जस्तो। बिहिबार साँझ घरबाट दही किन्न भनेर निस्किएकी पवित्रालाई दही किनेर फर्किने क्रममा झाडीमा लुकेर बसेका अभियुक्तले एसिड प्रहार गरेको आफन्तको भनाइ छ। भोड्काको सिसीमा तेजब हालेर, अहिले यहाँ डिएसपी साहबले नि अनुसन्धान गरेर सोद्धाखेरि तेजब हालेर अनि त्यसमा चाहिँ थोरै मात्रामा यसरी छर्किदिएको रे। छर्किँदाखेरि कपाल झारेको हुनाले र हात यसो गरेको हुनाले एकपट्टिको भाग चाहिँ लागेन छ, अर्कोपट्टिको यो दाहिने भाग चाहिँ पुरै क्षति एकदम पोलेको छ। घाइते युवतीको हाल कीर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ।
कानुनअनुसार तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी आक्रमण गरे दोषीलाई 5 वर्षदेखि 8 वर्षसम्मको कैद र 5 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। यद्यपि कसुरको तुलनामा दण्ड सजाय फितलो हुँदा नेपालमा यस्ता घटना दोहोरिरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सिनेमा घर सञ्चालन गर्ने विषयमा छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। चलचित्र विकास बोर्डले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खतिवडाले सिनेमा घरहरूले स्वास्थ्य मापदण्ड अपनाएर भौतिक दूरी कायम गरी चलाउन सक्ने भए छलफल गरेर अगाडि बढ्न सकिने बताउनु भएको हो। उहाँले सिनेमा घर सञ्चालन गर्ने सम्बन्धमा चलचित्र विकास बोर्डले मापदण्ड तयार गरिसकेकाले छलफल गरेर छिट्टै टुङ्गोमा पुग्ने बताउनुभयो। चलचित्र क्षेत्रलाई खुलाई गतिविधि अगाडि बढाउन सके चलचित्र कर्मीहरू र लगानीकर्ता सबैलाई उत्साहको वातावरण बन्न सक्ने खतिवडाको भनाइ छ। चलचित्र क्षेत्र पनि अब हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर भौतिक दूरी कायम गरेर यदि चलचित्र मन्दिरहरूले यो चलाउन सक्नुहुन्छ भने हामीले क्रमशः त्यो विषयमा पनि छलफल गरेर अघि बढ्न सक्छौँ। त्यसको मापदण्ड चलचित्र विकास बोर्डले एउटा तयार पनि गरेको छ क्यारे, त्यसमा हामी थप छलफल गरेर टुङ्गोमा पुगौँला। चलचित्र क्षेत्र अति प्रभावित क्षेत्र भएकाले लकडाउनका कारण परेको असरलाई न्यूनीकरण गर्न मौद्रिक नीतिले सम्बोधन गरेको मन्त्री खतिवडाले बताउनुभयो। तौलिहवा बजार क्षेत्रमा सडक अतिक्रमण गरी बनाइएका संरचना हटाउन थालिएको छ। कपिलवस्तु नगरपालिकाले साउन 2 गतेभित्र सडक क्षेत्र अतिक्रमण गरी बनाइएका भवन र संरचना हटाउन सूचना जारी गरेको र धेरैले अट्टेर गरेपछि स्थानीय प्रशासनले बल प्रयोग गरेर संरचना हटाउन थालेको हो। हुलाकी सडक आयोजनाका प्राविधिक सुरक्षाकर्मी र नगरपालिकाका कर्मचारीको संयुक्त टोलीले अतिक्रमित संरचना हटाएका हुन्। कपिलवस्तु नगरपालिकाको जमुवार खोलादेखि भवानी भिक्षु चोकसम्मका अतिक्रमण गरी बनाइएका निजी तथा सरकारी संरचना भत्काइएको हो। अतिक्रमण गरेर बनाएका घरहराहरू छन्, सबै हामी क्रमिक रूपमा भत्काउँदै हामी अघि बढ्छौँ र यसको लागि हामीलाई स्थानीयदेखि लिएर स्थानीय प्रशासन, स्थानीय निकायहरूको सहयोग। हुलाकी सडक आयोजना अन्तर्गत जमुहार टोलदेखि छोटकी तौलिहवासम्मको बजार क्षेत्रमा 2340 मिटरसम्म 4 लेनको सडक निर्माण गर्ने योजनासहित सडक बीचमा गार्डन, दायाँ बायाँ नाली, फुटपाथ समेत बनाउने योजना छ। हुलाकी सडक अन्तर्गत 5 अलग अलग सडक खण्ड तथा 4 वटा पुल निर्माणका लागि कुल 3 अर्ब 46 करोड 2 लाख रुपैयाँको सम्झौता भइसकेको छ। सडक निर्माणको सम्पूर्ण काम 2079 साल पुसभित्र सम्पन्न गर्ने समयावधि तोकिएको छ। बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग सीधा छलफल गर्न विज्ञहरूले सांसदहरूलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकमा विज्ञहरूले बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग छलफल गर्न सुझाव दिएका हुन्। अधिवक्ता एवं काठमाडौँ विश्वविद्यालयका भिजिटिङ सह प्राध्यापक शिवप्रसाद पौडेलले संसदको समितिभित्र वा बाहिर प्रदेश र स्थानीय तहसम्म पुगेर बाल अधिकारका विषयमा बालबालिकासँग नै रचनात्मक छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्न बालबालिकाका प्रतिनिधिमूलक संस्थाहरूसँग नियमित सम्पर्कमा रहन समेत सुझाव दिनुभयो। अब त हाम्रो नयाँ सेन्सर डेभलपमेन्ट पनि आउँछ, त्यो डेटा भएको फोकस एरियाहरूमा चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्नुभएको छ र समितिको एजेन्डा, स्ट्यान्डिङ एजेन्डा जहिले पनि हुने एजेन्डामा बाल विवाह स्थितिले हामीले घटाउनु पर्ने हो। जसरी महिनावारीको एजेन्डा भयो, स्वास्थ्यको एजेन्डा आयो, होइन, युटेरिन प्रोल्याप्सको एजेन्डा आयो, त्यस्तै स्ट्यान्डिङ चाहिँ बाल विवाहको एजेन्डा पनि आउनु पर्यो भन्ने।
बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अभियन्ता मधु दवाडीले कुनै पनि कानुन निर्माण गर्दा बालबालिकाको हक अधिकारको विषयलाई ख्याल गर्न सुझाव दिनुभयो। उहाँले बालबालिकालाई कुनै पनि घरेलु कलकारखाना खानी वा अन्य जोखिमपूर्ण काममा लगाउन नपाउने व्यवस्था भए पनि कार्यान्वयनमा आउन नसकेको उल्लेख गर्दै त्यसतर्फ काम गर्न सांसदहरूलाई सुझाव दिनुभयो। यसले लेन्स चाहिँ बाल अधिकारको बालबालिकाको लेन्स हेरेकै छ, तर फेरि कार्ययोजना 68मा भन्यो त्यो कार्ययोजनामा चाहिँ बालबालिकाहरूलाई यति समेटिएको छ कि त्यो कार्यक्रमिक योजनाहरूलाई अब हामीले ऐन संशोधन गर्दाखेरि सैद्धान्तिक तरिकाले ऐनमा चाहिँ त्यसलाई राख्नुपर्ने छ। त्यो चाहिँ विशेष त्यो छलफल गर्न आवश्यक छ। विज्ञहरूले सरकारले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधार बालबालिका मैत्री हुनुपर्नेमा जोड दिएका छन्। हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्ट संस्थाले 250 अनाथ बालबालिकालाई खाद्यान्नका साथै आर्थिक सहयोग उपलब्ध गराएको छ। शुक्रबार गैर सरकारी संस्था हेस्रासँगको समन्वयमा संस्थाले विभिन्न कारण बुबा गुमाएका अनाथ बालबालिकालाई खाद्यान्न कक्षा 10 सम्मको निशुल्क शिक्षाको प्रबन्ध, बालबालिकाको स्वास्थ्य जाँच गराउने लगायतको सहयोग उपलब्ध गराएको जनाएको हो। संस्थाले हरेक बालबालिकालाई 5,000 रुपैयाँका दरले नगद सहयोग उपलब्ध गराएको छ। यस्तै कपिलवस्तुमा पनि 150 अनाथ बालबालिकालाई सहयोग गर्दै आइरहेको संस्थाले जनाएको छ। ती अर्फनहरूलाई अथवा टुरा बालबालिकाहरूलाई 5,000 नगद रुपियाँ, त्यस्तै फुड प्याकेट अनि सेनिटाइजर लगायतका सामग्रीहरू र उनीहरूको ओभरअल हेल्थ चेकअप। एकजना बच्चालाई 5,000 को दरले नगद, त्यसै गरी 1 महिना पुग्ने गरी खाद्यान्न सामग्री र तिनीहरूको हेल्थ चेकअप जस्तै दाँत, घाँटी, कान अनि पुरै जेनरल चेकअप, कोभिड-19 को पनि चेकअप हामीले गर्दैछौँ। संस्थाको सहयोगले बुबा गुमाएका बालबालिकाको पठन पाठन र सामाजिक विकासमा सहयोग पुगेको अभिभावकहरू बताउँछन्। लिएर सबै अनि हेल्थको लागि सधैँ वर्षमा एकचोटि चेकअप पनि गरिदिनु भएको छ। हामीहरूको लागि त्यो चेकअप गराइकन बच्चाहरूको लागि हामीलाई खर्च पनि दिइराख्नु नै भएको छ पारिश्रमिक। संस्थाले बाढी पीडितका लागि आर्थिक एवं खाद्यान्न सहयोग गर्ने योजना रहेको जनाएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता कटौती गरेको भन्दै लमजुङका भूपू सैनिकहरूले विरोध गरेका छन्। नेपाल बाहेक अन्य देशबाट सैनिक सेवा निवृत्त भएका भूपू सैनिकहरूले 70 वर्ष उमेर कटेपछि पाउँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती गरेको भन्दै विरोध गरेका हुन्। विदेशी सरकारबाट निवृत्ति भरण पाएका नेपाली नागरिकहरूले नेपाल सरकारबाट प्राप्त गर्दै आएको सामाजिक सुरक्षा भत्ता नदिने निर्णय गरेसँगै लमजुङका भूपू सैनिकहरू विरोधमा उत्रिएका छन्। स्वदेशमा रोजगारी अभाव हुँदा विदेशी न बाध्य भएको अवस्थालाई ख्याल नगरी नेपाली नागरिकको हैसियतमा पाउँदै आएको सेवाबाट सरकारले वञ्चित गराएको उनीहरूको आरोप छ। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता पाउने त्यसलाई कटौती गरेकोमा हामी धेरै घोर विरोध सरकारमाथि छ। गरिब तथा असहाय नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिएर आर्थिक राहत दिने सरकारको काम प्रशंसनीय भए पनि कुनै निश्चित वर्ग वा समूहलाई लक्षित गरी नदिने निर्णय पूर्वाग्रही भएको उनीहरूको भनाइ छ। उमेर ढल्किँदै गइसकेपछि नेपाल सरकारले दिएको 70 वर्षपछि सामाजिक सुरक्षा भत्तामा दिएको भत्तालाई कटौती गर्दाखेरि हृदयदेखि नै दुःख लाग्नु स्वाभाविकै हो। 70 वर्ष उमेर पुगेसँगै नेपाली नागरिकको हैसियतमा सरकारले दिँदै आएको सेवा समेत कटौती गर्ने निर्णय फिर्ता नलिए सडक सङ्घर्षमा उत्रने भूपू सैनिकहरूको चेतावनी छ। सामाजिक सुरक्षा भत्ता नदिने भन्ने नेपाल सरकारको निर्णयप्रति हाम्रो यो साङ्केतिक विरोध हो। यदि सरकारले हाम्रो यस शान्तिपूर्ण साङ्केतिक विरोधलाई अवमूल्यन गर्दै हाम्रो माग सुनिएन भने हामी सम्पूर्ण भूतपूर्व सैनिकहरू र उनका आश्रितहरू यस माग पुरा गर्नको लागि सडक सङ्घर्षमा उत्रन बाध्य हुनुपर्नेछ। भूपू सैनिकहरूको रेमिट्यान्सले सरकारको आर्थिक क्षेत्रमा ठूलो टेवा पुगेको दावी गर्दै निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। भूपू सैनिकहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत पठाएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। संसदीय समितिले कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल सुरु गरेको छ।
समितिको आजको बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा कारागार सम्बन्धी उक्त विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। सांसदहरूले कारागार सम्बन्धी कानूनलाई समय सापेक्ष निर्माण गर्न विभिन्न विषयमा संशोधन राखेका छन्। नेकपाकी सांसद यशोदा गुरुङ सुवेदीले कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने गरी कानून निर्माण गर्न संशोधन प्रस्ताव गर्नुभएको छ। उहाँले कारागारभित्र मनोसामाजिक परामर्शको व्यवस्था गर्नुपर्ने देखिएकोले उक्त कार्य कारागार व्यवस्थापनको क्षेत्राधिकारभित्र राख्ने गरी संशोधन प्रस्ताव गरेको बताउनुभयो। सुधार गृहका रूपमा चाहिँ हामीले धेरै नै भन्यौँ, धेरै नै अब जहाँ पनि कारागार भनेको चाहिँ सुधार गृह हो, यातना गृह होइन भनेर चाहिँ हामी भनिरहने गर्छौँ। त्यहाँबाट कारागारबाट निस्किसकेपछि मान्छेलाई चाहिँ समाजमा बन्दी कैदीबन्दीहरूलाई चाहिँ समाजमा स्थापित गराउनुपर्छ भन्ने कुरा पनि हामीले राख्छौँ। त्यो उद्देश्यलाई ध्यानमा राख्ने हो भनेपछि हामीले चाहिँ कारागारभित्र चाहिँ मनोसामाजिक परामर्शको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले विधेयकका विभिन्न विषयमा कमजोरी देखिएकाले संशोधन राखेको बताउनुभयो। समय सापेक्ष कानून निर्माण गरी कारागार व्यवस्थापन गर्ने सम्बन्धमा विधेयकलाई संशोधन गर्नुपर्नेमा उहाँको जोड छ। अहिलेको अवस्थामा त्यो कानून पूर्ण रूपले परिपूरक त सधैँलाई त हुँदैन, तर अहिलेको अवस्थामा त्यसलाई परिमार्जित गरी अहिलेको अवस्था स्वरूप अहिलेको समय सापेक्ष किसिमको कारागार। नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले कारागारको परिभाषालाई थप व्याख्या गर्नुपर्ने तर्क गर्नुभयो। प्रस्तावित विधेयकमा कारागार भन्नाले बन्दी थुनामा राख्न बनाइएको वा सोको लागि प्रयोग भएको घर, कोठा वा त्यस्तै कुनै ठाउँ सम्झिनुपर्छ भनिएकोले परिभाषामा थप स्पष्ट गर्नुपर्ने भनाइ उहाँको छ। कारागार भन्नाले बन्दीलाई थुना कैदमा राख्नका लागि बनाइएको वा सोको लागि प्रयोग भएको घर, कोठा त्यस्तै प्रकार अन्य कुनै ठाउँ सम्झिनुपर्छ। त प्रयोग भएको जस्तै मान्नु न, मैले हाउस अरेस्टलाई त मेरो घर प्रयोग हुन्छ, अनि मेरो जति जो हाउस अरेस्ट भयो भने त्यो कारागार भयो कि भएन, यो मलाई डिफाइन चाहियो, यो मैले बुझिनँ। बैठकमा गृह सचिव महेश्वर न्यौपानेले परिभाषामा थप व्याख्या गरेर जानुपर्ने विषयमा मन्त्रालय पनि सहमत रहेको बताउनुभयो। त्यस्तै कारागारलाई संघीय कारागार र प्रदेश कारागारको रूपमा वर्गीकरण गर्ने व्यवस्था पनि विधेयकमा राख्नुपर्ने न्यौपानेले बताउनुभयो। बाहिर समेत गई कुनै काम गर्न पाउने गरी नेपाल सरकारले तोकेको कुनै ठाउँ सम्झाउनुपर्छ भनेको छ। अब यसलाई अझ केही परिमार्जन गरेर अझ चाहिँ स्पेसिफिक बनाउन सकिन्छ भनेदेखि त्यो पनि छलफल गरौँ। तर खुला कारागारको परिभाषा चाहिँ दफा 2 मै गर्नुपर्छ भन्ने मन्त्रालयको पनि धारणा छ। बैठकमा सांसदहरूले कारागारभित्र रहने कैदी बन्दीहरूको हक र सुरक्षाको विषयमा पनि ऐनले स्पष्ट गर्नुपर्नेमा जोड दिएका थिए। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका सबै शाखा कार्यालय खोल्न निर्देशन दिएको छ। सम्पूर्ण स्वास्थ्य सुरक्षाको पालना गरी भिडभाड नहुने व्यवस्था मिलाउन तथा आवश्यक दूरी कायम गर्न समेत केन्द्रीय ब्याङ्कले भनेको छ। बिहिबार ब्याङ्क तथा वित्तीय संस्थालाई परिपत्र गर्दै राष्ट्र ब्याङ्कले शिफ्ट सिस्टम हटाउन निर्देशन दिएको छ। ब्याङ्किङ कारोबार समयसम्म नियमित रूपमा शाखा खोलेर सेवाग्राहीलाई सेवा दिन राष्ट्र ब्याङ्कले परिपत्रमा भनेको छ। यस्तै केन्द्रीय ब्याङ्कले विद्युतीय माध्यमबाट हुने कारोबारलाई थप प्रोत्साहन गर्न परिपत्र गरेको छ। कोरोना संक्रमण बढेको भन्दै गत चैत 11 गतेदेखि सरकारले लकडाउन गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाले सीमित सङ्ख्यामा सीमित समयका लागि मात्रै शाखा कार्यालय सञ्चालन गर्दै आएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घको साउन 26 र 27 गतेका लागि तोकिएको 45औं साधारण सभा एवं निर्वाचन फेरि स्थगित भएको छ। महासङ्घ अध्यक्ष भवानी राणाको अध्यक्षतामा बसेको पदाधिकारी एवं पूर्व अध्यक्षहरूको बैठकले कोरोना भाइरस महामारीको सन्तास देखाउँदै साधारण सभा एवं निर्वाचन स्थगित गरेको हो। सरकारले सभा सम्मेलन गर्न खुला गरेको 15 दिनपछि महासङ्घको निर्वाचन गर्ने गरी मिति सारिएको महासङ्घले जनाएको छ। कोरोनाको उच्च जोखिमलाई ध्यानमा राखी साउन 5 गतेको नेपाल सरकार मन्त्री परिषदबाट अर्को निर्णय नभएसम्म कुनै पनि प्रकारको सभा सम्मेलन एवं भेला आयोजना गर्न प्रतिबन्ध लगाएको निर्णयलाई आधार मानी मिति सारिएको महासङ्घले जनाएको छ। सरकारले सभा सम्मेलन भेला गर्ने स्वीकृति दिएको 15 दिनभित्र आयोजना गर्ने भनी
महासङ्घले पछिल्लो निर्णय गरेको हो। बैठकमा निवर्तमान अध्यक्ष पशुपति मुरारका विशिष्ट सदस्य एवं पूर्व अध्यक्ष चण्डीराज ढकाल, महासङ्घका पूर्व अध्यक्षहरू महेशलाल प्रधान, प्रदीप कुमार श्रेष्ठ, रवि भक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ, कुश कुमार जोशी, सुरज वैद्य, वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, उपाध्यक्षहरू किशोर प्रधान, उमेशलाल श्रेष्ठ, चन्द्र प्रसाद ढकालको सहभागिता रहेको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले साधारण सभा स्थगित भएकोमा असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी वरिष्ठ उपाध्यक्षका प्रत्याशित समेत रहनुभएका ढकालले कार्यसमिति बैठकको अधिकार मिचेर पदाधिकारीको आकस्मिक बैठकबाट निर्वाचनलाई अनिश्चित कालका लागि धकेलेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले साधारण सभा गर्न सक्ने अवस्था नभए कार्यसमितिको बैठक बोलाइ निर्णय गर्ने समय हुँदाहुँदै कार्यसमितिको अधिकारलाई कुल्चिने काम भएको आरोप लगाउनुभयो। कार्यसमितिको अधिकारलाई हामीले कुल्चिने काम गर्यौं, यो अत्यन्तै दुःखद कुरा हो। यसले महासङ्घमा गलत प्रवृत्तिको चाहिँ विकास भएको छ। मलाई स्यालले चाहिँ कुखुरा लग्यो भनेर होइन, वास्तवमा चाहिँ स्याल पल्कियो भन्ने कुरा चाहिँ वास्तवमा ले चाहिँ मलाई चाहिँ बढी चाहिँ पिरलेको कुरा म यहाँहरू समक्ष राख्न चाहिँ चाहे। जटिल परिस्थितिमा महासङ्घलाई सबल, सक्षम र डाइनामिक नेतृत्व आवश्यकता रहेको भन्दै उहाँले आवाज उठाउँदा पदमा पुग्न हतार गरेको आरोप आफूमाथि लागेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध मजदुर संगठन नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले नेपाल वायुसेवा निगमबाट श्रमिकलाई नहटाउन व्यवस्थापनको ध्यानाकर्षण गराएको छ। आर्थिक भार कम गर्ने प्रचार गर्दै 500 मध्ये 145 श्रमिकलाई कामबाट हटाएको भन्दै जिफन्डले असल श्रम सम्बन्ध कायम गर्न अपिल गरेको छ। केही श्रमिकलाई अतिरिक्त काममा लगाइएको र केहीलाई हटाइएको भन्दै जिफन्डले आपत्ति जनाएको छ। कोरोना महामारीको समयमा श्रमको समय कटौती गरी आलो पालो काममा लगाएर श्रमिकको जीविकोपार्जनमा सहज वातावरण बनाउन जिफन्डले सरकारसँग आग्रह गरेको छ। निगम व्यवस्थापनले गरेको विभेदपूर्ण निर्णय सच्याउन माग गर्दै जिफन्डले श्रम बजारमा अनावश्यक तनाव सिर्जना नगर्न चेतावनी दिएको छ। सुनको मूल्यले नेपाली बजारमा फेरि रेकर्ड कायम गरेको छ। तोलामा 1300 रुपियाँले बढेर छापावाला सुन प्रतितोला 95,800 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबारको यो मूल्य नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। यसअघि बिहिबार तोलाको 94,500 रुपियाँमा किनबेच भएर सुनको मूल्यले नयाँ रेकर्ड बनाएको थियो। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी छाएसँगै सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ता आकर्षित हुँदा सुनको मूल्यले दैनिक रूपमा रेकर्ड बनाइरहेको हो। शुक्रबार तेजाबी सुन प्रतितोला 95,365 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,150 रुपियाँमा रेकर्ड बनाएको छ। अब खेलकुद समाचार। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको लगानीमा निर्माण भइरहेको मैदान असार मसान्तसम्म सक्ने लक्ष्य लिए पनि कोरोना भाइरसका कारण मङ्सिरसम्म लम्बिएको छ। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। उमेर समूहका खेलदेखि दोस्रो डिभिजनका खेल आयोजना गर्ने लक्ष्यका साथ एन्फाले उपलब्ध गराएको करिब 48 रोपनी जग्गाले रङ्गशालाको रूप लिँदैछ। 30 करोड लगानीमा निर्माण गर्न लागि मैदानलाई स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने लक्ष्यका साथ अहिले काम भइरहेको छ। मैदानलाई 13औं दक्षिण एसियाली खेलकुद सागसम्म तयार पार्ने गरी निर्माण थालिए पनि त्यो सम्भव हुन सकेन। 12,000 दर्शक क्षमताका साथ निर्माण सुरु भएको मैदानमा अहिलेसम्म 26 करोड रुपियाँ खर्च भइसकेको छ। डाँफे प्रेरा र प्रतिष्ठाजीवीले संयुक्त रूपमा काम गरिरहेको आयोजनाको 5% काम मात्रै बाँकी रहे पनि कोरोनाका कारण मङ्सिरसम्म सरेको छ। लकडाउनका कारण रोकिएको काम जेठ 22 गतेबाट सुरु भएको थियो। कोभिडको कारणले गर्दाखेरि हामीले ह्यान्डओभर गर्नुपर्ने जेठ मसान्तसम्म हो, तर चैत 10 गतेदेखि काम रोकेकोले अहिले हामीले लगभग 5% काम गर्न बाँकी छ। 5% काम अहिलेसम्म 95% काम सकिसकेको छ। फिनिसिङको कामहरू मात्र 5% बाँकी छ हामीलाई।
बजेटको हिसाबले लगभग हामीले बिल पेस गरेको चाहिँ 90% को चाहिँ बिल पेस गरिसकेका छौँ। अब 10% बिल पेस गर्नु बाँकी छ। जेठ 22 गतेबाट चाहिँ हामीले बिस्तारै फेरि काम सुरु गरेका छौँ र यसको म्याद चाहिँ अब हामीलाई मङ्सिरसम्म थपेको, तर थपे तापनि हामी यो भदौको एन्डसम्ममा ह्यान्डओभर गर्ने टार्गेट बनाएर हामी अगाडि बढिरहेका छौँ। 2074 असारबाट सुरु भएको निर्माण नयाँ योजना अनुसार मैदानको पूर्व र दक्षिणतर्फ प्यारापिट बढाइएको छ। पश्चिमपट्टि नयाँ संरचना थपिएको छ भने उत्तरमा खाली छ। बागमती नदीको किनार भएकाले वर्षायाममा बाढी रोक्न पर्खाल बनाइएको छ। अहिले उक्त क्षेत्रमा बागमतीको पानीले कटान गरेको छ भने मैदानमा बाढी पस्ने अवस्था छ। कटान रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपाले विपद व्यवस्थापन महाशाखा समक्ष 2 करोड माग गरेको छ। निर्माण सम्पन्नपछि राखेपाले रङ्गशाला व्यवस्थापनका लागि इन्फालाई प्रदान गर्ने तयारी छ। त्यसपश्चात एसियाली फुटबल महासङ्घको आर्थिक सहयोगमा फ्लड लाइट राख्ने सहमति इन्फाले गरेको छ। ग्रासरुटबाट फुटबल विकासमा सहयोग पुर्याउने लक्ष्यका साथ मैदान निर्माणका लागि तत्कालीन इन्फा अध्यक्ष गणेश थापाले प्रस्ताव अघि सार्नु भएको थियो। आयोजना सम्पन्न भए मैदानले दशरथ रङ्गशालामा निर्भर हुनुपर्ने अवस्था हट्ने विश्वास गरिएको छ। साथै घरेलु प्रतियोगिताका लागि इन्फा कम्प्लेक्स र रङ्गशालाको मात्रा भर पर्नुपर्ने बाध्यता पनि हट्नेछ। अब मौसम समाचार। आज दिउँसो मौसम सामान्यतया बदलिरही केही स्थानमा वर्षा भयो। आज राति पनि देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्ज 11 का 85 वर्षीय वृद्धाको शुक्रबार मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। यसैबीच कोरोना संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकामा भोलि शनिबारदेखि अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। संक्रमितको संख्या बढ्दै गएको र निषेधाज्ञाको माग बढेपछि राजनीतिक दलहरूसँग छलफल गरी निषेधाज्ञा लगाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले पार्टीमा पछिल्लो समय देखिएको विवाद एकताकै आधारमा समाधान गर्नुपर्ने बताएका छन्। नेताहरूले पार्टीलाई एक ढिक्का बनाएरै छाड्ने प्रतिबद्धता समेत जनाएका छन्। नेकपाका संस्थापक द्वय पुष्पलाल श्रेष्ठ र नरबहादुर कर्माचार्यको स्मृति दिवसमा शुक्रबार आयोजित कार्यक्रममा नेकपाका शीर्ष नेताहरूले पार्टी सामूहिक नेतृत्वबाटै चल्ने बताउनुभयो। नेपाली कांग्रेसले सरकारले परीक्षणको दायरा घटाएर कोभिड-19 संक्रमणको जोखिम कम भएको भ्रामक प्रचार गरेको आरोप लगाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री एवं कांग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाशरण महती सरकारले परीक्षणको दायरा घटाएर संक्रमण घटेको भन्दै भ्रामक प्रचार गरेको बताउनु भएको हो। इजरायलको एक कम्पनीले 30 सेकेन्डमै कोरोना भाइरस परीक्षण गर्ने यन्त्र विकास गरेको जनाएको छ। मानिसले मदिरा सेवन गरेको छ छैन भन्ने थाहा पाउन हाल प्रयोगमा ल्याइएका ब्रेथलाइजर मेसिन झैं यो मेसिनले पनि मानिसको श्वासलाई विश्लेषण गरेर तुरुन्तै नतिजा देखाउने निर्माता कम्पनीको दावी छ। परीक्षण किट निर्माण गरिरहेको नानोसेन्ट कम्पनीले यसको विकास गरेको जनाइएको छ। फ्रेन्च कप फुटबलको फाइनलमा शुक्रबार पेरिस सेन्ट जर्मेन पीएसजी र इटेइन खेल्दैछन्। कोरोना भाइरस महामारीका कारण स्थगित भएको प्रतियोगिताको फाइनल खेल आज राति हुन लागेको हो। खेल नेपाली समयअनुसार राति 12:55 मा सुरु हुनेछ। खेल स्टेड डी फ्रान्स रङ्गशालामा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।